हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरहरूको लागि लिएर आएकी छु नयाँ वर्षको लागि नयाँ रेसिपी, एकदमै स्पेशल घरमा बनाउन सकिने कटहरको बिरयानी। एकदमै स्वादिलो बनेर तयार हुने यो कटहर बिरयानी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला त यसको लागि मैले बसाले यहाँ कराई। अब यो तातेको कराईमा राखिदिए तेल राम्रोसँग तातिसकेपछि यसमा राखिदिने कटहरलाई फ्राई गर्नको लागि। हजुरले कटहरलाई चाहिँ फ्राई गर्दाखेरि यतिको पिस बनाउनु होला। भिडियोमा देखाए जस्तै सानो सानो पिस बनाउनु भयो भने चाहिँ यो टुक्रिन्छ, राम्रो बिरयानी बन्दैन। मैले भने कटहरलाई राम्रोसँग यसरी फ्राई गरे। यतिको रातो भएपछि अब सबै कटहरलाई निकालिदिने। यसरी नै मैले यहाँ सबै कटहरलाई फ्राई गरेर तयार गरे। कटहरलाई अब हामी साइडमा राख्छौँ र त्यही तातेको तेलमा हामीले गर्छौँ प्याजलाई फ्राई। यसको लागि चाहिँ मैले दुईटा मिडियम साइजको प्याजलाई काटेर लिएकी छु। यसलाई राखिदिए तेलमा र यसलाई चलाउँदै ग्यास स्पिडलाई मिडियम टु हाईमा राखेर लगातार चलाउँदै प्याजलाई हामीले यतिको रातो हुने गरी भुट्ने। अब यो रातो भइसकेको प्याजलाई निकालेर एउटा प्लेटमा सेलाउन दिने। यसलाई हामी पछि युज गर्नेछौँ। प्याज सेलाउँदै गर्दाखेरि अब अघि हामीले भुटेर निकालेको कटहरलाई म्यारिनेट गर्ने। त्यसको लागि मैले यसमा राखिदिएँ अदुवा लसुनको पेस्ट, बेसार, रातो धुलो खुर्सानी, त्यसपछि राखिदिने यसमा गरम मसला अनि राखिदिने यसमा स्वादअनुसार नुन राखिसकेपछि यसमा राखिदिने जिरा धनियाँको धुलो मसला। यो राखिसकेपछि अब भने यसमा राखिदिन्छौँ हामीले दही राखिसकेपछि यसमा अघि हामीले फ्राई गर्दा रहेको तेल राखिदिने। अब यो सबै सामग्रीलाई राम्रोसँग चलाएर यो कटहरमा लाग्ने गरी यसरी यहाँ मोलिदिने। जति राम्रोसँग हजुरले यसलाई मोल्नुहुन्छ त्यति कटहरको भित्रसम्म मसला पुग्छ र यो स्वादिलो बन्छ। यतिको मोलिसकेपछि अब यसलाई छोपेर म्यारिनेट हुनको लागि राखिदिउँ। यो म्यारिनेट हुँदै गर्दा हामीले अरू सामग्री तयार गर्नेछौँ। जस्तो कि मैले यहाँ लिएँ चामल। मैले यहाँनिर लङ ग्रेन बासमती चामल लिएकी छु। यसलाई चाहिँ मैले अब धोएर पखालेर यहाँ भिजाउन राखिदिन्छु। यो भिज्दै गर्दाखेरि अब हामीले पकाउन सुरु गरौँ कटहर। त्यसको लागि मैले यहाँनिर बसाले कुकर, त्यसमा राखिदिए तेल। अब तेल राम्रोसँग तातिसकेपछि यसमा पुर्याए जिरा, त्यसपछि तेजपत्ता अनि यसमा राखिदिने काटेको प्याज। यो सँगसँगै एउटा खुर्सानी राखिदिने। अब यसलाई राम्रोसँग चलाएर यतिको रातो हुने गरी भुट्ने। यतिको भुटिसकेपछि यसमा राखिदिने काटेको टमाटर, त्यसपछि राखिदिने बेसार, थोरै मसला, त्यसपछि राखिदिने स्वादअनुसार नुन। अब यो सबै सामग्रीलाई राम्रोसँग चलाएर एकछिन भुट्ने। अब यतिको भुटिसकेपछि टमाटरलाई पकाउनका लागि यहाँ छोपिदिन्छौँ र लो हिटमा 3 मिनट पकाउने। 3 मिनट भइसकेपछि यसलाई चेक गरौँ। टमाटर राम्रोसँग गलिसकेको छ र यसमा भएको मसलाहरू पनि पाकिसकेको छ। यतिको राम्रोसँग चलाएर टमाटरलाई म्यास गरिसकेपछि अब यसमा राखिदिने अघि हामीले मोलेर राखेको कटहर। यो राखिसकेपछि यसको मसला पखालेर थोरै पानी हालिदिन्छौँ। अब यो सबै सामग्रीलाई यहाँ मिक्स गरेर राम्रोसँग चलाइदिन्छौँ। राम्रोसँग चलाइदिइसकेपछि अब यसलाई छोपिदिने र लो हिटमा 5 मिनट पाक्नको लागि छोडिदिने। लो हिटमा 5 मिनट पकाइसकेपछि यसलाई एकचोटि फेरि चेक गरौँ। राम्रोसँग चलाइदिउँ, यो डढेको छ कि छैन चेक गरौँ। यतिको चलाइदिइसकेपछि अब यसमा राखिदिने बिरयानी मसला। बिरयानी मसला राखिदिइसकेपछि फेरि यसलाई छोपिदिन्छौँ र यो मसलासँग पाक्नको लागि 3 मिनट छोडिदिन्छौँ। 3 मिनट जति राम्रोसँग बिरयानी मसला हालेर पकाइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ माथिबाट यसरी तेल छोडिसकेको छ। यतिको भएपछि यो कटहर पाकेर तयार छ। अब यसलाई हामीले साइडमा राखिदिन्छौँ र यसको लागि हामी तयार गर्छौँ चामल बोइल गरेर। यसको लागि चाहिँ मैले यहाँ पानी बसालेर यसमा राखिदिएँ केही खडा मसला, जसमा चाहिँ तेजपत्ता, दालचिनी अनि ल्वाङ सुकमेल अनि राखिदिएँ नुन अनि थोरै तेल। यो सबै राखिसकेपछि यसलाई उम्लिन दिने। उम्लिसकेपछि यसमा राखिदिने अघि हामीले भिजाएको चामललाई राखेर यहाँनिर 60 to 70% जति पाक्न दिन्छौँ। चामल यतिको पाकेर तयार भइसकेपछि अब हामीले अघि पकाएको कटहर र यो चामललाई लेयर गरेर बिरयानीको लागि यहाँ तयार गर्छौँ। त्यसको लागि चाहिँ मैले आधी जति कटहरको तरकारीलाई एउटा बाउलमा निकाल्ने र बाँकी रहेकोलाई त्यहाँ चामलसँगै यसरी लेयर गरिदिने। त्यसपछि सबै चामल र कटहरको तरकारीलाई यसरी मिलाएर लेयर गरिसकेपछि यसको माथिबाट हामीले राखिदिने पानी। यसमा चाहिँ अघि हामीले चामल बोइल गरेको पानी, जुन चाहिँ मैले कटहर खनाएको कचौरामा खनाएको थिएँ, त्यही मिक्स गरेर राखिदिएँ। त्यसपछि राखिदिएँ भुटेको प्याज अनि राखिदिने हरियो धनियाँ टन्नै। हरियो धनियाँ राखेसँगै यसमा राखिदिन्छु माथिबाट मैले घिउ राखिसकेपछि अब भने हामीले के गर्छौँ भने यसलाई छोपिदिन्छौँ अनि बल्ल ग्यास हिट अन गर्छौँ। पहिला चाहिँ हामीले सबै ग्यास हिट अफ गरेर यो सबै कुरा मिलाउने अनि यसलाई छोपिदिने। अब ग्यास हिटलाई अन गरिदिने अनि एकदमै लो हिटमा यसलाई पाक्न दिने 10 मिनट। 10 मिनट जति यसलाई पकाइसकेपछि एकचोटि चेक गरौँ। यस्तो मिठो बास्ना आइरहेको छ। चामल पाक्यो कि पाकेन हामीले एकचोटि चेक गर्छौँ। चामल राम्रोसँग पाकिसक्यो। अब भने हामीले यसलाई सर्भ गरिहाल्दैनौँ।
फेरि यसलाई छोपिदिन्छौँ, ग्यास प्लेटलाई अफ गरिदिन्छौँ, 5 मिनट यसलाई सेट हुन छोडिदिन्छौँ। 5 मिनट जति सेट भइसकेपछि अब बल्ल यसलाई सर्भ गर्ने तातो। हेर्नुहोस् त, हेर्दै खाउ लाग्दो फर्र परेको यो कटहरको बिरयानी बनेर यहाँ तयार भइसकेको छ। यसरी बनाएको यो तातो बिरयानीलाई हजुरले आफूलाई मनपर्ने अचारसँग या रायतासँग सर्भ गर्न सक्नुहुन्छ। हजुरले पनि यो आउँदै गरेको नयाँ वर्षमा यो नयाँ खालको रेसिपी ट्राई गर्नु होला र आफ्नो फ्यामिलीसँग बसेर इन्जोय गर्नु होला। अनि हजुरलाई आजको रेसिपी कस्तो लाग्यो, मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अनि यस्तै छिटो मिठो युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।